नमस्ते सबैलाई। आज चाहिँ हामी क्याश फ्लो स्टेटमेन्ट इन्डाइरेक्ट मेथडबाट गर्न गइरहेछौँ। यदि तपाईले डाइरेक्ट मेथड हेर्नु भएको छैन भने पहिले त डाइरेक्ट मेथड हेर्नु होला, अनि मात्रै बुझ्न अलिकति सजिलो हुन्छ। अनि हाम्रो मैले चाहिँ एउटा सिम्पल खाले क्वेशन एउटा लिएको छु। अनि यसमा चाहिँ के छ भने एउटा इन्कम स्टेटमेन्ट थपिएको हुन्छ हैन। तपाईहरुले इन्डाइरेक्ट मेथडमा चाहिँ यो चाहिँ 8 मार्क्सको लागि गर्दैछु। अहिलेसम्म एसएलसीमा चाहिँ नसोधिएको हुनाले मैले विभिन्न सोर्सहरुबाट यो मैले क्वेशन निकालेको छु हैन। अनि आउन पनि सक्छ नआउन पनि सक्छ 8 मार्क्समा, त्यही पनि गर्दिरहेको 1 मार्क्समा त आइ नै रहेछ हैन। यहाँ हाम्रो स्टार्ट चाहिँ कहाँबाट हुन्छ? नेट इन्कमबाट हुन्छ। अहिले हतारमा चाहिँ एउटा क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटी जुन माथि लेखिन्छ त्यो चाहिँ लेख्न बिर्सेछु। यहाँ चाहिँ सुरुमा तो लेख्नु होला, जसरी हामी डाइरेक्टमा गर्थ्यौं। हामीलाई कति दिएको छ? यहाँ 52,000 दिएको छ नेट इन्कम भनेर। नेट इन्कम भनेको नेट बिफोर ट्याक्स लेख्नु पर्ने हो वास्तवमा, तर हामीले त्यसरी छुट्याएर दिएको छैन ट्याक्सहरु तिरेको। त्यसकारणले चाहिँ यो हामी यसैलाई नेट इन्कम मान्न सक्छौं अथवा नेट बिफोर ट्याक्स मान्न सक्छौं। अर्को यसमा के गर्नुपर्छ? केही कुरा एड गर्नुपर्छ र केही कुरा लेस गर्नुपर्छ। अब एड के गर्ने? नन अपरेटिङ एक्टिभिटीज एक्सपेन्सेस नन अपरेटिङ एक्सपेन्सेसहरु र अर्को के छ त? नन अर्को रहेको छ हाम्रो नन क्याशहरु। ठीक छ, नन क्याश एक्सपेन्सेसहरु जुनमा चाहिँ हामीले हाम्रो पैसा खर्च हुँदैन। नन अपरेटिङ भनेको चाहिँ दिनचर्या हैन। अब कम्पनीको डे टु डे एक्टिभिटीजहरु हुन्छ नि, एक दुई दिनको खर्च, आजको खर्च, भोलिको खर्च, त्यस्तोहरु नभएको खर्चहरु। यो चाहिँ वर्ष दिनमा एकचोटी हुने खर्च हो क्या। यहाँ पर्ने के हो? डेप्रिसिएसन, लस अन एसेट, प्रिमियम रिडिम्सन अफ डिबेन्चर हैन, रिटर्न अफ, यस्तो कुराहरु चाहिँ पर्छ। अनि खासै त्यही 5-6 कुराहरु पर्ने हो। अब हेर्नुस्, यो क्वेशनमा चाहिँ यो कुराहरु मात्र भएको कारणले मैले यो लेखेको छु। कम्प्लिट फर्मेटहरु चाहिँ म सर्ट्स भिडियोहरुमा हाल्दिन्छु, त्यहाँबाट हेर्नु होला। यहाँ हामीसँग 3टा छ, त्यसलाई चाहिँ कहाँ खोज्ने? इन्कम स्टेटमेन्टमा खोज्ने हामीले। माथि ब्यालेन्स सिटमा हैन, इन्कम स्टेटमेन्टबाट चाहिँ लेख्नुपर्छ हामीले। हामीसँग के दिएको छ? हाम्रो यहाँ एड मध्ये एउटा छ डेप्रिसिएसन। ठीक छ, डेप्रिसिएसन दियो। अर्को लस अन सेल अफ के फर्निचर दिएको छ कि फर्निचर दिएको होला। लस अन सेल अफ फर्निचर। यदि एसेट्स दिएको भए एसेट्स लेख्थ्यौं, कम्प्युटर दिएको भए कम्प्युटर लेख्थ्यौं हैन। जे दिन्छ त्यही लेख्ने हो। लस अन सेल अफ फर्निचर। अर्को के हुन्छ यसमा? अर्को हुन्छ प्रिमियम अन रिडेम्सन अफ डिबेन्चर। यति कुराहरु दिएको छ। अर्को गुडविल रिटर्न अफहरु भयो हैन। अरु पनि जस्तो अब ट्याक्सको कुराहरु, प्रोभिजनको कुराहरु पनि यहाँ आउँथ्यो। प्रोभिजन फर ट्याक्स हरु चाहिँ यहाँ आउँथ्यो। ट्याक्स पेड भन्न त आउँदैन, तर प्रोभिजन भनेको कुराहरु चाहिँ यहाँ आउँछ। हेर्नुस् कति छ अमाउन्ट, टक्क यहाँ चढाइदिने। अब अमाउन्ट चढाइसकेपछि जोड्ने यिनीहरुलाई 2000, 5000 र 1000 लाई जोड्ने र यता लेख्ने ठुलो ब्र्याकेटमा, यतापट्टिको लाइनमा राइट साइडको त्यहाँ लेख्ने 8000 र 52000। 52000 मा 8000 के गर्नु पर्यो? जोड्नु पर्यो, किनकि एड हामीले लेखेका छौं। ल अब हामीसँग केही लेस गर्ने आइटम छ कि छैन त्यो हेरौं है। लेस गर्नमा हामीले के हुन्छ? रिसिप्टहरु, के रिसिप्ट? कमिसन रिसिप्ट, रेन्ट रिसिप्ट, यस्तो रिसिप्टहरु आउँछ। अर्को गेनहरु आउँछ हैन। ठ्याक्कै जे हामीले लेखेको छौं त्यसको उल्टो के। अब डिप्रिसिएसनको एप्रिसिएसन भइहाल्यो, ठ्याक्कै त्यसको उल्टो कुराहरु चाहिँ आउँछ। तर हामीलाई त्यस्तो केही पनि कुरा यस क्वेशनमा दिएको भेटिदैन। त्यसकारणले चाहिँ हामी डाइरेक्ट यहाँ के लेख्न सक्छौं? फन्ड फ्रम
अपरेसन लेख्न सक्छौं। फन्ड्स फ्रम अपरेसन भनेर लेख्न सक्छौं। यदि घटाउने चीजहरु दिएको भए हामीले घटाएर अनि मात्र यो फन्ड्स फ्रम अपरेसन लेख्नु पर्ने हुन्थ्यो। 52,000 मा 8,000 के गर्नु पर्यो? जोड्नु पर्यो। कति हजार आयो हाम्रो? 60,000 आयो। ठीक छ, हामी यहाँ कति लेख्छौं? 60,000 लेख्छौं। त्यसपछि हाम्रो के छ त, जुन हामी डाइरेक्ट मेथडमा गर्थ्यौं त्यही कुराहरु गर्नु। त्यहाँ जाने आइटमहरु जुन हामीले अपरेटिङ एक्टिभिटिजमा हामीले जुन कुराहरु लेख्थ्यौं ब्यालेन्स सिटबाट, त्यो कुराहरु अब हामी यहाँ पनि लेख्छौं। यहाँ हामी के लेख्थ्यौं त? इन्भेन्ट्री लेख्थ्यौं, अनि अकाउन्ट रिसिभेबल लेख्थ्यौं, यता अकाउन्ट पेएबल, अनि यहाँ बैंक ओभरड्राफ्ट, यो कुराहरु हामी त्यहाँ लेख्थ्यौं। त्यसैले यहाँ त कुराहरु लेखिहालौं। अब सजिलो तरिकाले म सिकाउँछु तपाईहरुलाई। अकाउन्ट पेएबल जस्ट पहिले सार्नुस् तिनीहरुलाई नबिर्सियोस् भनेर। अर्को बैंक ओभरड्राफ्ट, जोड घटाउ त पछि हामी हेरिहाल्छौं के कस्तो छ हैन। अर्को इन्भेन्ट्री, अर्को रहेको छ अकाउन्ट रिसिभेबल्स हैन, अकाउन्ट रिसिभेबल। अब हेर्नुस् के गर्ने भने यिनीहरुको बीचमा डिफरेन्स कति छ र बढेको छ घटेको छ त्यो हेर्नु पर्यो हामीले। शेयर क्यापिटल आउँदैन, डिबेन्चर आएन, अकाउन्ट पेएबल हेर्नुस् अब 1,40,000 बाट 1,50,000 भएको छ भनेपछि बढेको छ। कतिको डिफरेन्सले बढ्यो? 10,000। 10,000 यता लेख्ने, अनि कतिको डिफरेन्सले बढेको त? 10,000 भनेपछि इन्क्रिज बढ्यो नि त, बढेको हुनाले इन्क्रिज 10,000 को दरले बढ्यो भनेर यसरी याद गर्नु भने तपाईहरुलाई एक्जाममा सजिलो हुन्छ। 10,000 ले बढ्यो भनेपछि इन्क्रिज टक्क लेखिहाल्ने। अकाउन्ट पेएबल बैंक ओभरड्राफ्ट के भयो? 10,000। 10,000 ले के भयो? घट्यो। 10,000 ले घट्यो हैन। यसरी याद गरेर क्वेशनबाट टक्क यसरी लेख्न सक्नुहुन्छ। डिक्रिज इन कतिले? 10,000 ले घट्यो। 10,000 ले घट्यो। अहिले हामी जोड घटाउ यसको हेरिहाल्छौं। अर्को हेर्नुस् इन्भेन्ट्री। इन्भेन्ट्रीमा के भयो त? 1,80,000 बाट 2,00,000 भयो। 20,000 ले बढ्यो। 20,000 ले बढ्यो। यसरी याद राख्नु होला, सजिलो हुन्छ। 20,000 ले बढ्यो। इन्क्रिज इन इन्भेन्ट्री 20,000 ले बढ्यो। यहाँ लेख्नुस् 20,000। 20,000 ले बढ्यो। अर्को छ अकाउन्ट रिसिभेबल्स। अकाउन्ट रिसिभेबलमा के छ? 30 बाट 20 भयो भनेपछि के भयो त? 10,000 ले घट्यो। डिक्रिज 10,000 ले घट्यो। डिक्रिज इन अकाउन्ट 10,000 ले घट्यो। यसरी याद गर्नु भने सजिलो हुन्छ। अब हेर्नुस् यिनीहरुको अब हामी के गर्छौं? जोड घटाउ गर्छौं। एउटा फर्मुला के छ? लायबिलिटीज बढ्यो भने प्लस, लायबिलिटीज घट्यो भने माइनस। अब सजिलो लागि डेप्टर्स भनेको के हो? एसेट्स। डेप्टर बढ्यो भने प्लस, डेप्टर घट्यो भने माइनस। अर्थात एसेट्स बढ्यो भने माइनस, घट्यो भने प्लस भन्छ उल्टो रिलेसन। हेर्नुस् अब अकाउन्ट पेएबल हाम्रो के हो? लायबिलिटीज हो कि एसेट हो त? हामीले तिर्न बाँकी छ भनेपछि बढ्यो भने के गर्नु? बढ्न दिने हैन। अब हेर्नुस् बैंक ओभरड्राफ्ट भनेको लायबिलिटीज घट्यो भने घटाइदिने। इन्भेन्ट्री भनेको एसेट बढ्यो भने के? अर्थात डेप्टर्स अथवा एसेट बढ्यो भने घटाइदिने। इन्क्रिज इन इन्भेन्ट्री बढ्यो भने घटाइदिने। घटाउनको लागि हामीले के गर्नु पर्यो? ब्र्याकेटले यसलाई घेर्नु पर्ने हुन्छ। हामी यसलाई ब्र्याकेटले घेर्छौं। त्यसपछि डिक्रिज इन अकाउन्ट रिसिभेबल। अब अकाउन्ट रिसिभेबल भनेको के? हाम्रो एसेट हो भनेपछि एसेट घट्यो भने के गर्नुपर्छ? एड गर्नुपर्छ भनेपछि यसलाई जस्तोको त्यस्तै छोड्दिने। अब यिनीहरुको हिसाब किताब गरौँ। कसरी हिसाब किताब गर्ने त? 10,000 माइनस फेरि
प्लस 10,000 20,000 आयो माइनस 20,000 फेरि गर्नुपर्छ हामीले 20,000 गर्दा 0 आयो। अब सबैजना यही आएर आत्तिनुहुन्छ यस्तो भयो मेरो भनेर 0 आयो तपाईँ के गर्ने भनेर आत्तिनुहुन्छ यसो गर्ने हैन। फेरि हेर्नुस् 10,000 गर्ने ठीक छ। अब हेर्नुस् प्लस 10,000 पनि गर्न सक्नुहुन्छ 20,000 भयो अथवा माथिबाटै 10,000 पनि माइनस गर्दा केही फरक पर्दैन। हेर्नुस् अब 0 माइनस 10,000 गरेपछि हाम्रो कति आयो माइनस 10,000 आयो भनेपछि यहाँनिर लेख्नुस् ब्र्याकेटमा 10,000। यसरी गर्नु भने तपाईहरु झुकिनु हुँदैन एक्जाममा पनि किनकि क्याल्कुलेटरले हामीले देखाइरहेछ माइनस हैन। 60 मा 10 घटाउनु पर्यो 60,000 मा 10,000 घटाउँदा कति भयो हाम्रो 50,000 भयो। यो हाम्रो के आयो त हाम्रो यो आयो 1 नम्बरको एन्सर। जसरी हामी डाइरेक्टमा गर्थ्यौं यो पनि त्यसरी नै गर्ने हो। नेट क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज। अब हेर्नुस् यो मात्र इन्डाइरेक्ट हो अरु सबै सेम नै रहन्छ ठीक छ। अरु सबै सेम नै रहन्छ 2 नम्बर 3 नम्बर हाम्रो जसरी हामी डाइरेक्टमा गर्थ्यौं त्यसरी नै यहाँ पनि गर्छौं। अब हेर्नुस् क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटीज यसरी हामी लेख्छौं डाइरेक्ट जसरी नै। अब हामीले डाइरेक्टमा जे गर्थ्यौं यहाँ पनि त्यही नै गर्ने हो। यहाँ के गर्थ्यौं त हामीले एसेट्सहरु फिक्स्ड एसेट्सहरु पर्चेस्ड अथवा सेल्स गरेछ भने त्यो हामी लेख्थ्यौं। हामीले के दिएको छ फर्निचर र ल्यान्ड फिक्स्ड एसेट्स हामीले दिएको छ। अरु हामीसँग के छ फिक्स्ड एसेट कुनै छ हामीसँग छैन यहाँ हेर्नै परेन हामीले हेर्ने कहाँ एडिशनल इन्फर्मेसनमा। अब हेर्नुस् फर्निचरको बारेमा केही यहाँ इन्फर्मेसन दिएको रहेछ। यदि यहाँ इन्फर्मेसन नदिएको भए हामी त्यही ब्यालेन्स सिटमै हेर्नु पर्ने हुन्थ्यो मान्छे। अब हामीले हेरिरहनु पर्दैन। अब बुक भ्यालु यो 10,000 भनेको चाहिँ के हो त बुक भ्यालुमै धेरै कन्फ्युजन हुनुहुन्छ। डिप्रिसिएसन काटिसकेपछिको भ्यालुलाई चाहिँ के भनिन्छ बुक भ्यालु भनिन्छ। त्यति कुरा याद राख्नु होला झुकिनु पर्दैन। सेल अफ फर्निचर कतिमा बेचेछ 5,000 मा बेचेछ हो। बुक भ्यालु कति हजारले घाटा भयो त 5,000 घाटा भयो। त्यहाँ माथि लेखेछ 5,000 घाटा भएको कुरा हैन। तल चाहिँ कतिमा बेच्यो भन्ने कुरा लेखेको छ ठीक छ। अनि हामीले यहाँ के लेख्छौं सेल अफ फर्निचर दिएको छ। अर्को पर्चेस अफ फर्निचर जे नाम दिएको छ हामीले त्यही नाम लेख्नु पर्ने हुन्छ। पर्चेस अफ फर्निचर कति दिएको छ 5,000 अनि सेल्स अफ फर्निचर 5,000 पर्चेस अफ फर्निचर 90,000 यो दुईटा कुरा हामीलाई दिएको छ ठीक छ। अब हामीसँग अरु के छ एउटा फर्मुला हाम्रो के छ इनफ्लो र आउटफ्लो को। इनफ्लो हुँदा के गर्ने हामीले प्लस गर्नुपर्छ आउटफ्लो हुँदा माइनस गर्नुपर्छ। के इनफ्लो के आउटफ्लो पैसा कम्पनी भित्र आयो भने प्लस गर्ने पैसा कम्पनी भन्दा बाहिर गयो भने माइनस गर्दिने। अब हेर्नुस् हामीले के गर्नु पर्यो अब पर्चेज अफ फर्निचर 90,000 प्लस कि माइनस भनेपछि सेल गर्दा हाम्रो कम्पनीमा पैसा आयो त्यसैले प्लस पर्चेज गर्दा पैसा गयो। सामान आउँछ छुट्टै कुरा हो तर पैसा गयो नि त। यहाँ हामी पैसाको मात्र कुरा गर्छौं त्यसकारणले त्यो माइनसमा हुन्छ। फर्निचरको हामीले त्यो हेर्नै परेन यहाँबाट हामीले त्यहाँबाट हेरिहाल्यौं। अब छ ल्यान्ड कतिको डिफरेन्स छ 30 बाट 45 भएको छ भनेपछि बढेको छ। अब ल्यान्ड कतिखेर बढ्छ जब हामी ल्यान्डलाई पर्चेज गर्छौं ल्यान्ड किन्छौं। ल्यान्ड नकिनिकन त बढ्दैन नि त हो। त्यसैले यदि किन्छौं बढेको छ इन्क्रिज इन ल्यान्ड नभनेर हामी के लेख्छौं पर्चेज अफ ल्यान्ड भनेर लेख्छौं। पर्चेज अफ ल्यान्ड कतिको डिफरेन्स छ 30 बाट 45 भनेपछि 15 को डिफरेन्स छ
हामी यहाँ लेख्छौं 15। हामी यहाँ लेख्छौं 15,000। ठीक छ, 15,000 यसरी यहाँ लेख्यौं। हामीले ल्यान्ड पनि सक्यौं, ल्यान्डको हिसाब पनि। अब हामीसँग अरु के छ त? कुनै पनि फिक्स्ड एसेट छैन। अब हिसाब गरौं। यहाँ हिसाब गर्दा कति आउँछ? 5,000, 90,000। यहाँ हेर्न सक्नुहुन्छ। मैले के गर्दैछु? यसरी हिसाब गर्नुस्। 5,000 माइनस 90,000। ठीक छ, 90,000 माइनस 85,000 प्लस 15,000 गर्दा कति आयो? 70,000। 70,000 यहाँ आयो। तर एउटा मैले यहाँ गल्तीको अनुभव गरे। के गल्ती भयो भने 15,000 हाम्रो केमा हुन्छ? माइनसमा हुनु पर्ने हो। किनभने हाम्रो त यहाँ पैसा गइरहेछ। आउटफ्लो जमिन आयो, छुट्टै कुरा हो। तर हाम्रो के भइरहेछ? पैसा त गइरहेछ। अब क्याश फ्लोमा हामीले के को हिसाब गर्ने? क्याशको मात्र गर्ने हो। त्यसकारणले पैसा आउटफ्लो भयो, यहाँ केमा गर्ने? माइनसमा लेख्ने। अब हेर्नुस् कति हुन्छ? हामी फेरि हिसाब गरौं। हतारमा गर्दा फेरि काम बिग्रिन सक्छ। एक्जाममा पनि नआत्तिकन शान्त दिमागले सोच्दै हिसाब गर्नु होला। यहाँ के आयो? माइनस 1 लाख आयो। ठीक छ, माइनस 1 लाख। माइनसमा देखाउनको लागि हामी के गर्छौं? ब्र्याकेटको प्रयोग गर्छौं। यहाँ कति आयो? 1 लाख। ल, यति भयो। अब हामीसँग केही छ त? केही छैन। भनेपछि 2 नम्बरको एन्सर यति हो। नेट क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटीज यति भयो। त्यसपछि अब हाम्रो के छ? तेस्रो नम्बर हाम्रो के हो? क्याश फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटीज। यसमा चाहिँ हामी के लेख्छौं त? शेयर, डिबेन्चर, डिभिडेन्ड र लोन। यही 4 कुराहरू चाहिँ यहाँ आउँछ। त मध्येमा हामीसँग के छ? शेयर पनि छ, डिबेन्चर पनि छ, लोन छैन। तल इन्फर्मेसनमा एउटा डिभिडेन्ड पेड भन्ने छ। यहाँ यदि बराबर छ भने फर्स्ट इयर र सेकेन्ड इयरको हामीले लेख्नै पर्दैन, हैन? अनि घटेको छ भने हामीले रिडेम्सन लेख्नुपर्छ र बढेको छ भने इस्यु लेख्नुपर्ने हुन्छ। इस्यु अफ शेयर क्यापिटल कति छ? 1 लाखले बढ्यो। इन्क्रिज डिक्रिज नलेखेर हामी यहाँ इस्यु र रिडेम्सनको कुरा गर्छौं। ठीक छ। यहाँ अब डिबेन्चर के भएको छ? 50,000 बाट 30,000 भनेपछि घटेको छ। घट्दा रिडेम्सन, बढ्दा इस्यु। ठीक छ। रिडेम्सन अफ डिबेन्चर कति हजार? 20,000 ले भएको छ। तर हाम्रो तल पनि एउटा केही कुरा छ। हामीले अघि हिसाब गरेका छौं। कति अरे? यहाँ चाहिँ 1,000 दिएको छ प्रिमियम भनेपछि यहाँ 20,000 हाम्रो यहाँ ब्यालेन्स सिटको र प्लस 1,000 इन्कम स्टेटमेन्टको हामीले गरेर 21,000 यहाँ लेख्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो के छ? शेयर क्यापिटल भयो, डिबेन्चर भयो। अब हामीसँग के छ त? यताको लगभग सबै सक्यौं। क्याश त लास्टमा हिसाब गरिन्छ। अनि हाम्रो ब्यालेन्स सिट सिद्धियो। इन्कम स्टेटमेन्टबाट एउटा आउने त्यही थियो, अरु केही छैन। सेल यो पनि गर्यौं। अब हामीसँग के छ? डिभिडेन्ड पेड 14,000। ठीक छ। यो 14,000 यहाँ लेख्छौं। डिभिडेन्ड पेड कति? 14,000 डाइरेक्ट यहाँ लेख्छौं। अब के हो भने रिडेम्सन गर्दा र पेड गर्दा हाम्रो के हुन्छ त? माइनसमा हुन्छ।
त्यसकारणले यहाँनेरि माइनस गर्नुपर्छ हामीले 21,000 14,000 सरी यो ब्र्याकेटमा लाउनु पर्थ्यो माइनस गर्नको लागि 14,000 र रिडेम्सनमा पनि माइनस हुन्छ। ठिक छ, 1 लाखमा 1 लाखमा हामीले 21,000 पनि घटाउनु पर्छ र 14,000 पनि घटाउनु पर्छ। 14,000 कति आयो? 65,000 आयो। 65,000 हामी यहाँ लेख्छौँ। माइनसमा आएको भए माइनसमै लेख्थ्यौँ, प्लसमा आयो प्लसमै लेख्छौँ। यहाँ हाम्रो 3 नम्बरको एन्सर नेट क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। फाइनेन्सिङ एक्टिभिटिज कति आयो? 65,000। यहाँ तल लेखिदिउँ 65,000। त्यसपछि हाम्रो लगभग हिसाब अन्तिमतिर आइपुगेको छ। हामी यहाँ अब के लेख्छौँ? नेट चेन्जेस इन क्यास 1 + 2 + 3 अथवा एबिसी मान्नु भएको छ भने एबिसी पनि लेख्न सक्नुहुन्छ। मैले यहाँ 1 2 3 मानेको छु। अब हेर्नुहोस् 1 नम्बरको एन्सर हाम्रो कति छ? 50,000। हामी यहाँ के लेख्छौँ? क्यालकुलेटरमा टाइप गर्छौँ 50,000। अब 2 नम्बरको एन्सर हाम्रो कति छ? 2 नम्बरको हाम्रो एन्सर छ -1 लाख। यहाँनिर हामी लेख्छौँ 50,000 -1 लाख। -1 लाख कति आयो? -50,000। अब -50,000 मा हामी के लेख्छौँ? +65,000 +65,000 कति आयो? 15,000। 15,000 यहाँ लेख्छौँ। माइनसमा आएको भए ब्र्याकेट दिएर लेख्थ्यौँ। अब हेर्नुहोस् यसमा एड गर्नुपर्छ हामीले ओपनिङ क्यास। ओपनिङ क्यास हामीले यहाँ एड गर्नुपर्छ। ओपनिङ क्यास भनेको बेस इयरको क्यास। ठिक छ, बेस इयरको क्यास। बेस इयर करेन्ट इयर के मैले अघिल्लो भिडियोमा सम्झाएकै छु, त्यो लिङ्कमा हालिदिन्छु, हेर्नु होला। 1,10,000 आयो। अर्को छ क्लोजिङ क्यास। क्लोजिङ क्यास हामीले यो दुईटा जोडेपछिको रिजल्टलाई भन्छौँ। 1,10,000 मा 15,000 जोडौँ कति आउँछ? 1,25,000 लगभग आउँछ होला। 15,000 + 1,10,000। अब हामीले गरेको हिसाब मिल्यो मिलेन यहीँबाट थाहा पाउन सक्छौँ। एक्जाम पनि यदि दुईटै वर्षको क्यास दिएको छ भने हामी त्यतिखेरै थाहा पाइहाल्छौँ कि हामीले गरेको हिसाब मिल्यो या मिलेन। हेर्नुहोस् यहाँ यो चोटिको क्याससँग ठ्याक्कै बराबर भयो भने हामीले गरेको हिसाब मिलेको छ भन्ने थाहा हुन्छ। अब यसरी ठाउँ उब्रिहाल्यो भने पनि यसरी हामीले फर्मेट क्लोज गर्नुपर्ने हुन्छ। ठिक छ, अनि धन्यवाद।